हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको च्याप्टर एटमा रहेका छौँ, फाइनेन्सियल प्लानिङ एन्ड द फोरकास्टिङ है त, जसमा चाहिँ आज हामी पार्ट सिक्समा रहेका छौँ। र पार्ट सिक्समा चाहिँ आज जुन हाम्रो 2069 सोधिएका जुन प्रश्नबाट हामी जान्छौँ, जुन चाहिँ हाम्रो 10 मार्क्समा सोधिएको प्रश्न छ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र मजाले प्र्याक्टिस चाहिँ गर्नुहोला है त। र हाम्रो यहाँ क्वेसन छ जुन चाहिँ 2069 क्वेसन नम्बर 6 सोधेको छ, जम्मा मार्क्स हाम्रो 10 मार्क्सको लागि है त। र हेरौँ हाम्रो यहाँ क्वेसन राम्रोसँग पढ्नुपर्छ। हामीले मिनी कम्प्युटर हाम्रो यहाँ रहेको छ, यसमा मेक्स बल्क पर्चेज अफ कम्प्युटर्स मदर बोर्ड स्टक देम इन कन्भिनियन्टली लोकेटेड वेयर हाउसेस एन्ड सिप देम 2 इयर्स चेन अफ रिटेल स्टोर भन्ने कुरा रहेको छ। अब जसको चाहिँ हाम्रो यसरी यहाँ ब्यालेन्स सिट दिएको छ, मिनिज ब्यालेन्स सिट एज एट द डिसेम्बर हाम्रो 31 है त, डिसेम्बर 31, 2010 इज साउन हियर इन कतिमा मिलियन अफ रुपिज भने, मतलब यो 9 भन्नुको अर्थ के हो त, हाम्रो 9 मिलियन अर्थात् हाम्रो 1 मिलियन बराबर 10 लाख बराबरको चाहिँ हुने गर्दछ। र यसरी चाहिँ हाम्रो सबै यहाँ ब्यालेन्सहरू चाहिँ दिएको हामीले देख्न सक्छौँ है त। यो सबै चाहिँ हाम्रो मिलियनमा छ है त। यो 3.5 भन्ने चाहिँ हाम्रो यसमा यसरी राख्दाखेरि हाम्रो यहाँ भइहाल्यो, 3.5 भयो। त्यसपछि हाम्रो 2.6 मिलियन, हाम्रो 26 मिलियन, 58 मिलियन र 35 मिलियन भइहाल्यो, 35 लाख बराबरको भइहाल्यो। र अब हामी यहाँ हेरौँ त, जसमा चाहिँ यसरी हामीलाई सेल्स अफ 2010 के भन्न चाहिँ हेरौँ है त, सेल्स अफ 2010 वे रुपिज 360 मिलियन, वाइल नेट इन्कम फर द इयर वाज रुपिज 10.8 मिलियन भने, मतलब हाम्रो 2010 चाहिँ सेल्स चाहिँ 360 मिलियन हुने बेला, जसमा चाहिँ नेट इन्कम चाहिँ हाम्रो कति हुन्छ अरे, 10.8 मिलियन हुन्छ अरे, र मिनी पेड रुपिज 4.32 मिलियन डिभिडेन्स टु कमन स्टक होल्डर्स। यो मिनी भनेको मतलब हाम्रो कम्पनीको नाम है, फेरि यो मिनी भन्ने जुन कम्पनीले चाहिँ हाम्रो सेयर होल्डर्सहरूलाई चाहिँ एज अ जुन एज अ हाम्रो जुन डिभिडेन्ड हुन्छ लाभांशको रूपमा चाहिँ यसरी 4.32 मिलियन चाहिँ रुपिज दिएछ कमन स्टक होल्डर्सहरूलाई। र मिनी कम्प्युटर आइएनसी डट इज अपरेटिङ एट फुल्ली क्यापेसिटी भनेर, फुल्ली क्यापेसिटी रहेछ भने चाहिँ यसको एसेट्सहरू चाहिँ जुन हाम्रो सेल्सको रेसियो अनुसार इन्क्रिज हुने भयो। एज्युम द्याट अल रेसियो रिमेन कन्स्ट्यान्ट भनेछ, र सबै चाहिँ हाम्रो अरू सबै रेसियोहरू चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेछ। इफ सेल्स वेयर प्रोजेक्टेड टु इन्क्रिज बाई 20% ड्युरिङ द 2011 युज द एएफएन इक्वेसन टु डिटरमाइन मिनिज प्रोजेक्टेड एक्सटर्नल क्यापिटल रिक्वायरमेन्ट। यसमा खासै केही पनि छैन, जस्ट हामीले एडिसनल फन्ड चाहिँ कति राख्ने भन्ने कुरा चाहिँ हामीलाई सोध्ने छ यसमा है त। एडिसनल फन्ड निडेड, जसमा चाहिँ अब हामीले यसरी हेर्न सक्छौँ गिभन भनेर है त, यसरी छ सेल्स फर 2010 जुन हाम्रो यस जिरोको लागि, 2010 लागि हाम्रो सेल्स यहाँ रहेको छ यसरी जुन 360 मिलियन है त, 360 मिलियन बराबरको रुपिज 360 मिलियन। त्यसपछि हाम्रो यसको नेट इन्कम, नेट इन्कम फर 2010 इक्वल टु रुपिज कति छ हाम्रो यसमा, 10.8 मिलियन, रुपिज 10.8 मिलियन है त। अब यसै गरी हाम्रो डिभिडेन्ड टु सेयर होल्डर्स इक्वल टु हाम्रो कति दियो भने छ डिभिडेन्ड चाहिँ सेयर होल्डर्सहरूलाई 4.32 मिलियन, रुपिज 4.32 मिलियन भनेछ। अब हाम्रो यहाँ अब रिटर्न अर्निङ कति छ हेरौँ है त, रिटर्न अर्निङ्स फर 2010 लागि यो आउने भनेको हाम्रो रुपिज, यो टोटल नेट इन्कमको है त, 10.8 मिलियन माइनस रुपिज हाम्रो कसो डिभिडेन्ड टु द सेयर होल्डर्स 10.8 मिलियन मध्ये हाम्रो रुपिज 4 है त, रुपिज 4.32
मिलियन चाहिँ हामीलाई कसलाई दियो त रिटर्न जुन हाम्रो डिभिडेन्ड दियो जुन कमन स्टक होल्डर्सहरूलाई भने चाहिँ हाम्रो बाँकी कति भयो त 10.8 मिलियन माइनस 4.32 मिलियन गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त्यसमा 6.48 मिलियन आउँछ हो यो भनेको हाम्रो के हो त रिटेन अर्निङ्स अब जसमा चाहिँ अब हाम्रो प्रोजेक्टेड सेल्स निकाल्नु पर्ने भयो र हाम्रो क्वेसनले भनेको छ चाहिँ सेल्स चाहिँ हाम्रो कतिले इन्क्रिज हुन्छ भनेर चाहिँ यसरी 20% इन्क्रिज हुन्छ भने है त अब हाम्रो यसमा आउँछ प्रोजेक्टेड सेल्स फर 2011 यस वान इक्वल टु हाम्रो 1.2 20% बढा भएर र अहिले हाम्रो सेल्स छ 360,000 है त मिलियनमा छ है सबै फेरि यसरी हाम्रो जम्मा रुपिस कति आउँछ त 432 मिलियन त्यो भयो अब यसपछि अब हाम्रो आउँछ यसमा प्रफिट प्रफिट मार्जिन जसलाई हामीले एमले डिनोट गर्न सक्छौँ इक्वल टु हाम्रो कति आउँछ त्यसमा नेट इन्कम डिभाइड बाई सेल्स अब हाम्रो नेट इन्कम हाम्रो कति थियो 10.8 थियो र हाम्रो सेल्स 360 थियो भनेदेखि हाम्रो प्रफिट मार्जिन कति रहेछ 0.03 अथवा हाम्रो पर्सेन्टेजमा लाँदाखेरि 3% मात्रै प्रफिट रहेछ है त र अब हाम्रो यसमा रिटेन्सन रेसियो हेरौँ है त रिटेन्सन रेसियो आरआरआर है त इक्वल टु हाम्रो कति आउँछ त्यसमा नेट इन्कम नेट इन्कम माइनस डिभिडेन्ड डिभाइड बाई हाम्रो के भयो त यसमा डिभाइड बाई नेट इन्कम गर्दा नेट इन्कम हाम्रो कति छ 10.8 माइनस डिभिडेन्ड हाम्रो कति छ त जम्मा 4.32 है त 32 र त्यसपछि अब हाम्रो यसमा पनि नेट इन्कम 10.8 आइहाल्यो अब यसमा हाम्रो कति आउँछ त 10.8 माइनस 4.32 डिभाइड बाई 10.8 गर्दाखेरि 0.60 आउँछ अथवा पर्सेन्टेजमा अर हाम्रो कति आउँछ त 60% आउने भइहाल्यो यसरी है त अब हामीले यहाँ हेरौँ एसेट्स एसेट्स द्याट आर एसेट्स द्याट आर प्रोपोर्सनेट प्रोपोर्सनल भनौँ न प्रोपोर्सनल टु सेल्स जसलाई हामीले ए एस्ट्रिक भनौँ जम्मा हाम्रो कति छ त एसेट्स 122.5 मिलियन रुपिस 122.5 मिलियन यति पुरा बराबर भयो र अब जसमा हाम्रो स्पोन्टेनियस लाइबिलिटिज है त रुपिज अब हाम्रो लाइबिलिटी चाहिँ यसमा हाम्रो जस कुन मात्र आउँछ त एउटा अकाउन्ट्स पेबल 9 मिलियन आउँछ र एक्रुड यो हाम्रो जुन एक्रुड लाइबिलिटिज आउँछ तर नोट्स पेबल आउँदैन एक्रुड लाइबिलिटिज हाम्रो कति छ यसमा 8.5 भने चाहिँ हाम्रो जस्ट अरू मात्रै के मात्रै आउनुभयो 9 प्लस रुपिज 8.5 र जुन हाम्रो यो मोर्गेज लोनहरू भनेको त सबै हाम्रो लङ टर्म डेब्ट हुन् हाम्रो करेन्ट पाउँदैन यति है त कति भयो हाम्रो रुपिस 9 प्लस 8.5 गर्दाखेरि हाम्रो जम्मा रुपिस 17.5 मिलियन है त यो कुरा भयो अब यसपछि हाम्रो सेल्स है त चेन्ज इन सेल्स जसलाई हामीले डेल्टा यस भन्छौँ जुन चाहिँ हाम्रो यस वान माइनस यस जेरो डिभाइड बाई यस जेरो अब हामीले पर्सेन्टेजमा लाँदा हुन्थ्यो त्यतिकै यसमा राख्दाखेरि ठिकै छ यस वान भने चाहिँ हाम्रो कति आयो त्यसमा यस वान हाम्रो आएछ यसमा 432 र यस जेरो चाहिँ हाम्रो 360 432 माइनस 360 रुपिज हाम्रो कति हुन्छ त 72 मिलियन
है त यो भयो द र अब हाम्रो एडिशनल फन्ड नीडेड है त द एडिशनल फन्ड्स नीडेड फर 2011 इज गिवन बाय we have जसमा चाहिँ हाम्रो यसरी फर्मुला लाउँछौ AFN equal to हाम्रो यसमा divide by H0 multiply by change in S minus divide by H0 delta change है त change in sales minus M multiply by RR minus minus भन्दा नि multiply by S1 कति आउँछ त हाम्रो डेल्टा ए भनेपछि हाम्रो एसेट्स छ 122.5 मिलियन है त 122.5 मिलियन डिवाइड बाइ एस जेरो हाम्रो कति छ त यसमा 360 मिलियन छ है 360 मिलियन मल्टिप्लाई बाई चेन्ज इन सेल्स हाम्रो कति छ जम्मा 72 मिलियन है त 72 मिलियन माइनस लाइबिलिटिज हाम्रो जम्मा कति छ त यसरी हाम्रो यहाँ जम्मा लाइबिलिटिज रहेको छ यसरी हेर्दाखेरि जम्मा 17.5 मिलियन है त 17.5 मिलियन र 360 मल्टिप्लाई बाई 360 माइनस हाम्रो प्रफिट मार्जिन कति रहेको छ त यसरी हेर्दाखेरि जम्मा 3% अर्थात् 0.03 र रिटेन्सन रेसियो हाम्रो कति रहेछ त जम्मा हाम्रो 0.6 अर्थात् 60% है त 0.6 मल्टिप्लाई बाई हाम्रो यसमा जम्मा कति पुगेको छ त 432 मिलियन है त 432 मिलियन अब हाम्रो कति आउँछ 122.5 डिवाइड बाई 360 मल्टिप्लाई बाई 72 गर्दाखेरि हाम्रो जम्मा 24.50 त्यसै गरी हाम्रो 17.5 डिवाइड बाई 360 मल्टिप्लाई बाई 360 गर्दा ठ्याक्कै 17.5 नै आइहाल्छ है 17.5 त्यही ए हामीले यसमा यस लेखेको छ नि त 360 लेखेको छ नि त चेन्ज भनेपछि 72 मिलियन पनि हो 17.5 डिभाइड बाई 360 मल्टिप्लाई बाई 72 गर्दाखेरि ठ्याक्कै 3.5 आयो है त रुपिज 3.5 अब यसमा 0.03 मल्टिप्लाई बाई 0.6 मल्टिप्लाई बाई 432 गर्दा हाम्रो 7.776 आउँछ है त रुपिज 7.776 आउँछ अब हाम्रो कति आउँछ हेरौँ है त 24.50 माइनस 3.5 माइनस 7.776 गर्दाखेरि जम्मा 13.224 आउँछ है त 13.224 मिलियन आउँछ यति बराबर चाहिँ हाम्रो एएफएन दियर फोर एएफएन अर्थात् हाम्रो एडिसनल फन्ड निडेड यो चाहिँ हाम्रो मेन एन्सर भयो यति निकाल्न सक्यो भने पनि 10 मार्क्स कहिलेकाहीँ यति सजिलो क्वेसनहरू पनि सोध्दो रहेछ है त र अब यसपछि अर्को नेक्स्ट क्वेसन हेरौँ त यो नेक्स्ट क्वेसनमा हामीलाई के भनेको छ जुन चाहिँ 2065 चाहिँ सोधेको रहेछ 5 मार्क्समा है त अब क्वेसन पढिहालौँ हाम्रो यसमा के भनेको छ भनेर प्रिन्टिङ पेपर म्यानुफ्याक्चरिङ कम्पनी ह्याज रुपिज 2 बिलियन इन द सेल्स हाम्रो जम्मा कति रहेछ त सेल्स चाहिँ 2 बिलियन रहेछ यो हाम्रो प्रिन्टिङ पेपर म्यानुफ्याक्चरिङ कम्पनीको सेल्स चाहिँ र त्यसै गरी रुपिज 0.6 बिलियन इन फिक्स एसिड्स कति रहेछ जम्मा स्थिर सम्पत्ति चाहिँ 0.6 बिलियन रहेछ करेन्टली कम्पनीज फिक्स एसिड्स आर अपरेटिङ एट 80% अफ द क्यापेसिटी अहिले चाहिँ कम्पनीले चाहिँ करेन्टली कतिमा चाहिँ काम गर्दछ त 80% क्यापेसिटीमा द्याट मिन्स अब कम्पनीहरूको क्यापेसिटी के हुन्छ 100% क्यापेसिटीमध्ये अब उसले जम्मा कति युज गरेर छ 80% क्यापेसिटी रहेछ भनेदेखि क्यापेसिटी युज गरेको छ यो चाहिँ क्यापेसिटी युज गरेको अब बाँकी 100 माइनस 80 भने चाहिँ 20% चाहिँ हाम्रो के छ अनयुज द्याट मिन्स के हो त यो भनेको हाम्रो एक्सेस क्यापेसिटी रहेछ है त एक्सेस क्यापेसिटी रहेछ हाम्रो 20% भने चाहिँ अब हेरौँ के हुन्छ यसमा वाट लेभल अफ द सेल्स कुल कम्पनी हेभ अपडेन इफ इट ह्याड बिन अपरेटिङ एट द फुल्ली फुल क्यापेसिटी भनिरहेछ यसमा है त अब सुरुमा चाहिँ अब हामीले यहाँ करेन्टको चाहिँ हामी निकाल्छौँ त्यसपछि चाहिँ नम्बर ए अनुसार चाहिँ हामी निकाल्छौँ है त र अब हाम्रो यहाँ गिवनमा के छ हेरौँ है त गिवनमा अब हाम्रो करेन्ट सेल्स जसलाई हामीले यासो भनेर डिनोट गर्न सक्छौँ
जम्मा कति छ 2 बिलियन छ रे भन्छ है त 2 बिलियन 1 2 3 1 2 3 1 2 3 यति वटा बिलियन भयो त्यसैगरी फिक्स एसेट्स हाम्रो जसलामा कति छ त जम्मा 0.6 बिलियन भन्छ है त भनेपछि हाम्रो 1 2 1 2 3 1 2 3 है 6 बिलियन आयो र अब हाम्रो जम्मा क्यापसिटी युज्ड हाम्रो कति छ रे 80% भनेपछि अब हामीले फुल्ली क्यापसिटीमा चाहिँ हाम्रो सेल्स कति हुन्छ भन्ने कुरा चाहिँ रहेको छ अब त्यसको लागि नम्बर एमा हामीले यहाँ रहेको छ यसरी क्याल्कुलेसन अफ फुल क्यापसिटी सेल्स देयरफोर फुल क्यापसिटी सेल्स इक्वल टु हाम्रो के छ यसमा करेन्ट सेल्स डिवाइड बाई क्यापसिटी युज्ड अब करेन्ट सेल्स हाम्रो जम्मा 2 बिलियन रहेको छ डिभाइड बाई क्यापसिटी युज हाम्रो 80% पर्सेन्टेज हटाउँदाखेरि 0.8 आउँछ भनेपछि फुल्ली क्यापसिटी हाम्रो कति होला त यसरी अर्को 2.5 बिलियन आएको छ यसमा हाम्रो यति चाहिँ फुल्ली क्यापसिटीमा हाम्रो चलाउँदाखेरि आयो है त अब यसपछि अब हाम्रो नम्बर बीमा हाम्रो के सोधा छ वाट इज कम्पनीज टार्गेट फिक्स एसेट्स डिभाइड बाई सेल्स रेसियो एसेट टु द सेल्स रेसियो भन्दा पनि भइहाल्यो हेरौँ है त जसमा चाहिँ नम्बर बीमा हामीलाई सोधेको छ यसमा यसरी क्यालकुलेसन अफ टार्गेट फिक्स एसेट्स एसेट्स टु अथवा बाई सेल्स रेसियो भनेपछि अब हेरिहालौँ हाम्रो यसमा टार्गेट फिक्स एसेट्स डिभाइड बाई सेल्स रेसियो गर्दाखेरि हाम्रो फिक्स एसेट्स कति छ जम्मा 0.6 बिलियन थियो है हाम्रो है भनेपछि यसरी आउने भयो अब जुन जसमा चाहिँ हाम्रो फुल्ली क्यापसिटी सेल्स चाहिँ कति छ त हाम्रो जम्मा 2.5 बिलियन है त यसको हाम्रो फर्मुला चाहिँ हाम्रो के हो भन्दाखेरि फिक्स एसेट्स डिभाइड बाई यसरी हेर्दा फुल क्यापसिटी सेल्स भन्ने कुरा आउने भयो अब हाम्रो जम्मा कति आउँछ त यसरी 0.6 बिलियन डिभाइड बाई 2.5 बिलियन गर्दाखेरि 0.24 अथवा हाम्रो पर्सेन्टेजमा लाँदाखेरि 20% यसरी आयो नम्बर बीको पनि छ अब सी नम्बरमा के भन्छ हेरौँ है त इफ कम्पनी सेल्स इन्क्रिज बाई कम्पनीको सेल्स चाहिँ 2 बिलियनको चाहिँ हाम्रो 30% इन्क्रिज भयो अरे भनेर हाउ मच इन्क्रिज इन फिक्स एसेट्स वुड द कम्पनी निड इन अर्डर टु मिट इट्स टार्गेट फिक्स एसेट्स बाई सेल्स रेसियो भन्ने कुरा चाहिँ यहाँ रहेको छ अब यसमा चाहिँ अब हामीले हेर्दैछौँ नम्बर सीको लागि क्यालकुलेसन अफ रिक्वायर्ड इन्क्रिज इन फिक्स एसेट्स इफ सेल्स इन्क्रिजेस बाई है त सेल्स इन्क्रिजेस भने चाहिँ यसको ग्रोथ रेट जी मानौँ बाई हाम्रो कति पर्सेन्टले भनेको छ 30% है त अब त्यस्तो अवस्थामा हाम्रो न्यू सेल्स कति हुन्छ हेरौँ है त न्यू सेल्स यस वान इक्वल टु हाम्रो यस जेरो वान प्लस जी गर्दाखेरि हाम्रो 2 बिलियन छ है 2 बिलियन छ मल्टिप्लाई बाई 1.3 है त वान प्लस हाम्रो 30% गऱ्यो हो 0.3 गर्दाखेरि 1.3 आयो र जम्मा हाम्रो कति आयो त 2.6 बिलियन आयो त 2.6 बिलियन आयो यसरी
अब यसपछि हाम्रो के छ त न्यू सेल्स पनि आयो अब हाम्रो न्यू फिक्स्ड एसेट्स है त न्यू फिक्स एसेट्स इक्वल्स टु यस वन मल्टिप्लाई बाई हाम्रो छ यसमा टार्गेट फिक्स एसेट्स डिभाइड बाई सेल्स रेसियो यस वान हाम्रो कति छ 2.6 बिलियन भनौँ र टार्गेट फिक्स एसेट डिभाइड बाई सेल्स रेसियो भनेको हाम्रो 0.24 थियो अघि हामीले निकालेको यो ए नम्बरमा यो त्यसपछि अब हाम्रो यहाँ कति छ त है त यसरी चाहिँ हाइलाइट गरिदिइहाल्नुपर्छ कि हजुरहरूले बुझ्नुहुन्छ नि त अब यसपछि अब हाम्रो कति छ 2.6 बिलियन मल्टिप्लाई बाई 0.24 गर्दाखेरि ठ्याक्कै 624 हाम्रो यति आउने भयो है त अब त्यसपछि है त डियर फोर अथवा जस हाम्रो के हुन्छ त इन्क्रिज इन्क्रिज इन फिक्स एसेट्स इन्क्रिज इन फिक्स एसेट्स अब हाम्रो कति छ हेरौँ है त जसमा चाहिँ हाम्रो आउँछ नयाँ फिक्स एसेट्स अर्थात् न्यु फिक्स एसेट्स माइनस ओल्ड फिक्स एसेट्स यसरी बुझ्न सक्छौँ र न्यु फिक्स एसेट्स हाम्रो कति छ यसरी यहाँ रहेको छ 624000 माइनस ओल्ड फिक्स एसेट्स हाम्रो 0.6 बिलियन थियो भनेपछि जम्मा हाम्रो यसरी हेर्दाखेरि कति भयो त 2,40,00,000 बराबरको चाहिँ हामीलाई के चाहियो त नयाँ फिक्स एसेट्समा चाहिँ इन्क्रिज गर्नु पऱ्यो यसरी सेल्स चाहिँ इन्क्रिज गर्नुको लागि 30% सेल्स इन्क्रिज गर्नुको लागि भन्ने कुरा आउँछ यसमा हाम्रो यति आयो है त यति निकाल्यो भने लगभग हामीलाई सोध्ने क्वेसन भनेको यति नै यस्तै टाइपको हो र हाम्रो चाहिँ जुन पार्ट वानदेखि हेर्नुभयो भनेदेखि लगभग यसै च्याप्टरबाट आउने म्याक्सिमम् जुन 10 मार्क्स 2 मार्क्सको क्वेसनहरू र थ्योरिटिकल पोर्सनहरू चाहिँ हाम्रो कभर भइसकेको छ र यो क्वेसनलाई चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नु होला है मैले चाहिँ गर्दिएन आफैले गर्नु होला यसलाई स्क्रिनसट लिनु होला र प्र्याक्टिस गर्नु होला यदि आएन भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला पछि गरौँला हामी र अब आजलाई यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो यो क्वेसन है यो चाहिँ हाम्रो 15 मार्क्सको क्वेसन चाहिँ हामी गर्छौँ आज चाहिँ हामी गर्दैनौँ हुन चाहिँ यहाँ 20 मार्क्स लेखाएको छ यो चाहिँ अब हाम्रो धेरै पुरानो क्वेसन जस्तो देख्दैछ नि त त्यही भएर तर यो हाम्रो अहिले 15 मार्क्समा सोध्ने प्रश्न छ है यो गर्छौँ त्यसपछि हाम्रो लगभग 5 वटा जति छ 15 मार्क्सको क्वेसन त्यसलाई पनि सल्भ गर्छौँ र अर्को नेक्स्ट च्याप्टर पनि हामी सुरु गर्छौँ राम्रोसँग पढ्नु होला आजलाई चाहिँ हामी यति नै गर्छौँ है त